सुपारी क्षेत्रकै पहिलो डाडापारी टेलिभिजन सुपरस्टार डान्स तर्फको हुनुहुन्छ उहाँ सरोज मोक्तान। उहाँ बुकी बुकी को सेकेन्ड राउन्ड अप पनि हुन्। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्दै हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार निमा देवलाई पनि म कलाकार अतिथिको अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हामी आसन ग्रहणकै क्रममा छौँ। त्यसै गरी अतिथि कलाकारको आसन ग्रहण गरिदिनुको निम्ति हाम्रो आयोजक कमिटीकै हुनुहुन्छ, उहाँ पनि कलाकार संयोजक पनि हुनुहुन्छ सागर स्याङपाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार पालो भने हाम्रो प्रमुख अतिथिकै रहेको छ। यो कार्यक्रमको एउटा मुख्य आकर्षकको रूपमा पनि हामी लिने गर्दछौँ। त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य तथा पूर्व उच्च राज्य मन्त्री एवं तामाङ राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष सुनवाई गर्दछौँ। हामी हाम्रो प्रमुख अतिथि ग्यास तर्फ अघि बढिरहनु भएको छ। उहाँले जोरदार बालीले प्लिज यहाँको सम्पूर्ण ताली बजाएर स्वागत गरिदिनु होला। यहाँको ताली नै हाम्रो यो कार्यक्रमको एउटा महत्त्वपूर्ण सेवा हुनेछ। त्यसैले गर्दाखेरि यहाँको तालीमा हामीले विशेष अपेक्षा गरेका छौँ। हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भइसकेको छ। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा पुलिस काफ्रेका सचिव इन्द्रबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण कलाकार पार्वती मोक्तानज्यूलाई पनि हार्दिक अनुरोध पनि हुनुहुन्छ। मोतीलाल मोक्तानज्यूलाई म यो ड्यासमा आमन्त्रित गर्न चाहन्छु। 2855 बृहत् सोनम रोचाल मूल आयोजक कमिटीका सभापतिज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू अतिथिज्यू कलाकारज्यू पत्रकार साथीहरू लगायत मेरा सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा, सर्वप्रथम म व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो यो सोनाम डाँडाबारी सोनाम रोजाल मूल आयोजक कमिटीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार लासो फ्याफुल्ला। डाँडाबारी सोनाम रोजाल मूल आयोजक कमिटीले विगत 2-3 वर्ष अगाडिदेखि नै हामीले डाँडाबारीका विभिन्न क्षेत्रमा जस्तै हामीले टोकियोमा 2 वर्ष कार्यक्रम प्रसारण गरिरहेको थियो। त्यसको बावजुद आज हामी हरेक परिस्थितिको कारणले गर्दाखेरि अलिक दुःख सुख अलिकति डाँडा काँडा त्यस्तै भौगोलिक कारणले गर्दाखेरि हामीले यो कार्यक्रम डाँडाबारी गर्छु भनेर सोद्धा सोद्धै यो कार्यक्रम हामीले डाँडाबारी गणेक्रमै गर्ने बाध्य भएका छौँ। विगत लामो समयदेखि सङ्घर्षमा रहेका हरेक साथीहरूको साथ र सहयोगको कारणले हामीले 2 वर्ष निरन्तर कार्यक्रम हामीले डाँडाबारी नै यसै यो रोचाल आयोजक कमिटीले नै गरिरहेका थियौँ। तर यो वर्ष हामीले यहाँ मान्नुको उद्देश्य के हो भने अलिकति हामीले हरेक हिसाबले साथ र सहयोगको अलिकति कमी कमजोरी भएको कारणले गर्दा हामीले यो कार्यक्रम यसरी गरिरहेका छौँ। यो कार्यक्रमलाई जब हामीले सबै साथीहरूले माया साथ र सहयोगले नै हामीले यो क्षेत्रसम्म आइपुगेका छौँ। यो कार्यक्रममा पालन भएका सम्पूर्णलाई विशेष विशेष धन्यवाद। यो कार्यक्रम पूर्ण रूपमा सफलता होस्, राम्रोसँग सुचारु होस् भन्दै मञ्चबाट बिदाउन चाहन्छु। हस्त धन्यवाद लसोफिया बोल्न। पूर्व संयोजक मतिलाल मोक्तानज्यूले उहाँको स्वागत मन्तव्य राखेर जानु भइसकेको छ। अब म फेरि पनि हाम्रो यो उद्घाटन कार्यक्रमभन्दा अगाडि म थोरै फेरि अतिथि आसन ग्रहणको एकदमलाई जोड्न गइरहेको छु। यो कार्यक्रम आयोजित गरिरहेको छौँ हामीले। यो कार्यक्रमलाई विगतमा हामीले डाँडाबारीमा सञ्चालन गरिरहेको थियो भने यस वर्ष हामीले यो कार्यक्रमलाई बनेपामा आयोजित गरिरहेको छ। स्मार्ट सरको सिम पनि लिन सक्नुहुनेछ। त्यस
त्यसका लागि यहाँको फोटो र नागरिकताको चाहिँ आवश्यकता पर्दछ यो पनि मैले यहाँलाई जानकारी गराएँ ड्वालो 2855 यस कार्यक्रमका सभापति महोदय यस कार्यक्रमका प्रमुख अतिथिज्यू मञ्चमा आसिन विशिष्ट अतिथिगणहरू अतिथिहरू लगायत कलाकारहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र यस बनेपावासीहरूमा सर्वप्रथम 2855 यो सोनाम लोछारको यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु आज हामीले यो बनेपाको बस पार्कमा लोछार कार्यक्रमको आयोजना गर्दै गरिरहँदा यो विशेष गरेर डाँडापारीको भाइहरूलाई म धन्यवाद दिन चाहन्छु हामीलाई थाहा छ काभ्रे जिल्लाको कर्णाली भनेर चिनिने डाँडापारीबाट यहाँ बनेपामा यो कार्यक्रम गर्न यो हिम्मत गरेको गर्न सफल भएकोमा विशेष गरेर यस कार्यक्रमको आयोजक हाम्रा सभापति बुद्ध लोपचन लगायत सम्पूर्ण आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र म यहाँ एउटा कुरा जोड्न चाहन्छु हामी तामाङहरू विभाजित छौँ हामी तामाङहरू धर्ममा पनि विभाजित छौँ हामी थुप्रो धर्ममा हामी विभाजित भएको छौँ हामी बौद्ध धर्म मान्ने गरेको छौँ हामीले हिन्दू पनि मान्ने गरेको छौँ क्रिश्चियन धर्म अँगालेका छौँ र अहिले नयाँ आएर रामबहादुर बमजनको मैत्री धर्म भन्ने एउटा नयाँ धर्ममा पनि हामी विभाजित भएका छौँ यसरी हामी धर्ममा विभाजित भएका छौँ हामी भाषामा पनि विभाजित छौँ हामी यो पूर्वको तामाङहरू र पश्चिमको तामाङहरूको भाषा पनि अलग हुन गएको छ र अब हामीलाई अब यो तामाङहरू अब पार्टीको त कुरै छोडौँ हामी विभिन्न पार्टीमा विभाजित छौँ त्यो हामीलाई सबैलाई अवगत भएकै कुरा हो नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरूको आउने लोछारको वर्ष चाहिँ एकदम सुखमय र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद अभिवादन भाषा आयोगको उपसचिव लोकबहादुर लोपचन्दजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँलाई यो लोछारको अवसरमा लोकबहादुर लोपचन्द म पनि तामाङ हो डाँडाबारीको फलामेटारको तामाङ हो अहिले बनेको बसाइ छ र यस क्रममा मलाई अत्यन्तै खुसी लाग्यो सबै महानुभावहरूमा सर्वप्रथम त म लोछारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना हुन चाहन्छु सबैमा ज्याला राख्नु भन्न चाहन्छु अब केही कुराहरू यो सांस्कृतिक रूपमा सांस्कृतिक पर्वको रूपमा हामीले
धेरै अगाडिदेखि लोसार पर्व मनाउँदै आएका छौँ। आजको यो खुसीको क्षणमा हामी छौँ तपाईँहरूलाई भाषणभन्दा पनि रम्ने लोसारमा रम्ने हाम्रा कलाकार साथीहरूसँग नाच्ने मन छ, अलि लोसारको खुसी अलि बाँड्ने मन छ, त्यसको निम्ति समय दिनुपर्छ। त्योभन्दा अगाडि म नेपाल सरकारको भाषा आयोगमा कार्यरत हुनाले संस्कृत र भाषा सँगसँगै गएको अवस्था छ। म यो नेपालको विभिन्न ठाउँमा भाषाहरूमा काम गर्दै छु र त्यो सन्दर्भमा केही कुराहरू भन्न चाहन्छु। गर्ने नेपाली भाषा स्कुलहरूमा प्रयोग गर्ने अङ्ग्रेजी भाषा, जसले गर्दा हाम्रा तामाङ भाषाहरू, कुसुन्डा भाषाहरू, राउटे भाषाहरू बिस्तारै हराउँदैछ। राज्यको एउटा भाषाको नीति हिजो थियो, आज बहुभाषिक नीति अप्नाइसकेको छ र व्यवहारमा त्यो नभएको हुनाले हामीले अझै पनि हाम्रो भाषाको अधिकार पूर्णता प्राप्त गर्न सकेका छौँ। सिर्जना हुमागाई पछाडि ब्राकेटमा लामा, त्यो चाहिँ बाँकी छ, त्यो चाहिँ बाँकी छ। कोही भयो अहिले नजिक नजिक आउनु पर्यो, के अरे बिहे भएको छैन, भए पनि लाउँदा केही पनि फरक पर्दैन, हो कि होइन? केटाले एउटा दुईटी, दुईटी एउटा तिनटी, अरे हामीले चाहिँ दुईवटा तिनवटा किन हुँदैन? हुन्छ, यता चुसक्क दुख्यो रे कोही कोही केटाहरूको चाहिँ, किन भन्दा राम्री बुढी हुनेहरूलाई चिन्ता हुन्छ के मलाई छोडेर भाग्छ कि अर्कोलाई जान्छ भनेर, हो कि होइन? ल दाराम है कोही भनेर भन्दिनँ अहिले तत्कालै, थोरै केही भन्न चाहन्छु। म के भन्न चाहन्छु भने भाषा संस्कृतिको बारेमै केही थोरै बोल्न गइरहेको छु। एउटा ब्राह्मण समाजमा जन्मिएकी सिर्जना हुमागाई, सबैलाई हुमागाई भन्ने बित्तिकै छ बामन काठम सिजिम भन्छ। सबैले आफ्नो भाषाको माया गर्न सिक्नुपर्छ, म त्यही भन्न चाहन्छु। आजको हाम्रो यस समाजमा आफ्नो भाषा बिर्सिएर गइरहेका छन्। म तामाङ मात्रै पनि भन्दिनँ, बाहुन मात्रै पनि भन्दिनँ, नेवार मात्रै पनि भन्दिनँ, धेरैले आफ्नो संस्कृत संस्कार भाषा भुलिसकेका छन्। के सुधार्ने भने अब गीत गाउने, अब मेरो कामै त्यही भनेको उहाँलाई घेनन्थे भएपछि अब भन्नु पऱ्यो है। गतिविधिको सम्बन्धमा म अहिले खासै जान्न मित्रहरूले राखिसक्नुभयो र बाँकी हुनुभएका आदरणीय अतिथिगणहरूले राख्नुहुनेछ। मलाई यतिखेर तपाईँहरू समक्ष लोछारको सम्बन्ध सन्दर्भमा के चाहिँ राख्न मन लागेको छ भने, हिजो राज्यबाट लोछारको दियो निवाहिक थियो, हिजो लोछार पर्वमाथि राज्यबाट प्रहार थियो, हिजो राज्यबाट लोसार मान्न दिएको थिएन, तर आजका तामाङहरू, आजका तपाईँ हामी शिक्षित र सक्षम तामाङहरूले यो लोसारको दियोलाई चाहिँ पुनः बाल्दै आएको छ। पोहोर पनि यहाँ कार्यक्रम भयो, ठाउँ ठाउँमा कार्यक्रमहरू हुँदैछ सबै, र यहाँको आयोजक र अन्य ठाउँमा जहाँ जहाँ आयोजना गर्नुभएको सम्पूर्ण ती जुझारु तामाङहरूप्रति म धन्यवाद दिन चाहन्छु। हामीले लोसार घर घरमा मनाउनुपर्छ, म यो सन्देश पहिलेदेखि भनेर आएको पनि छु र अहिले पनि मैले यहाँहरू समक्ष राखेँ। र विभिन्न कार्यक्रमहरू भए, विभिन्न कार्यक्रमहरू भइरहेको छ, मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ आज यो माहौलले जोगाएको छ। हामी हिजो तामसेलिङ आन्दोलनमा लाग्यौँ, हामीले तामसेलिङ प्राप्तिको लागि हामीले आफ्नो गिरफ्तारी दियौँ, हामीले बलिदानी गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। लाग्छ पाँच अहिले केही समयको लागि विश्राम लिएको मात्रै हो, यहाँनिर चर्चा चलिरहेको छ, यहाँनिर कुरा भइरहेको छ प्रदेशको नाम बागमती राख्ने, अरे बागमतीले पहिचान गुमेको छैन, बागमती अधिकारविहीन छैन, त्यो निर्जीव वस्तु, बागमती उत्पीडनमा परेको छैन,
उत्पीडनमा त जो परेको छ त्यो बागमतीमा किनारमा बस्ने तामाङहरू उत्पीडन परेको छ, अधिकार खोसेको छ, पहिचान खोसेको छ भने त्यही बाग आसिनी लुजाले मिजे भन्स्या अनि पैसा कलरी स्कुलिनीमा स्कुलिनीमा बेसी भन्नु खास्या ह्याङ्से पटाउला दोजी ह्याङ्से लोकतोजी अनुसार रङ्से कतै खम्ला उदे जे तिमी मान दिन्न त्यो सुरुलाई जीव जान्छु समाज जो धिम याङ जम्माला निन्न जसले जे कर्मलाला थिएछन् थिए फल याङला र याङसे झ्याब गेला निम्तिरी मेमे आँखेसे जे आएर सोल्जी दला याङसे आसोल्ला मेमे आँखेसे धोइ पुजी दला याङसे थिए आलन मेमे आँखेसे लेखपट आलै दला याङसे लेखपट लसी जु देश जु समाज परिवर्तन निम्तिरी याङ नन् जागरुक आदना अगाडि बढबादा तम्री ढुक्क मलाङा छेदाबसे राङ्नी जम्मै छन् नानी नेतृत्व रे डाङ्गे विषम गानी चाहिँ नेतृत्व नि यहाँ जम्मै नेतृत्व हो यहाँ जम्मै छे गेल हामी विषम जम्मै जब तब यहाँ से ला हामी विषम यहाँ पछाडि तल छ निश्चित मुला छेदाबसे जब सोच जब गे चु लोछार ला कार्यक्रम से सार्थकता तकै चु लोछार अब हामी कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा आइसकेका छौँ र यसपछि हामी नितान्त रूपमा सांस्कृतिक कार्यक्रम पनि जोड्नेछौँ र यसपछि हामी तपाईँहरूकै बिचमा फेरि रमाउनेछौँ नाच्नेछौँ गाउनेछौँ फेरि हल्ला गर्नेछौँ है त हजुर ला तु अप्सरी आयोजना लाभा थु सांस्कृतिक कार्यक्रम ला आएज अर्थात् चु कार्यक्रम ल सभा अध्यक्ष ज्यू चु कार्यक्रम रे चु कार्यक्रम मार्फत रङ्ला निर्वाचन क्षेत्र रङ्ला जिल्लारी तब कार्यक्रम मार्फत तामाङ जनसमुदाय तामाङ जुजाले आस्याङ आङ्गी जुकुता शुभकामना फुलबर लागिरी फेपकवा प्रदेश सभाला सदस्य हाम्रो भाषा आयोगको उपसचिवज्यू नेकपाको यो कार्यक्रममा चु कार्यक्रम री अतिथि रूपरी धन्स्याबा नेकपाला नेता कमरेड गदे अनि सांस्कृतिक कर्मी रोगदे अनि सुरक्षाकर्मी रोजुकु पत्रकार रोजुकु र उपस्थित नला सैनो अनुसारलाई जम्मन आस्याङनी आइनी आले आँगा जोजाले अब आमा जम्मन चुकुदा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल अनि काभ्रे जिल्ला नेकपाला तर्फ गम्छी रङ्गनीता लसो फ्याफुल्ला अब लाना तामाङमा समय हारे रङ्गनीता सेवा वाइकोबा च्याबा रहरमुला रङ्गनीता हेदबल कारण छे नै लामा तामाङमा भन्दा रङ्गनीता जो शुभकामना रङ्गनीलाई भन्दा रङ्गनीता फुल्के म अब हामीले धेरै कुराकानी गर्ने अरू यहाँ नेवार दाजुभाइहरू हुनुहुन्छ यो लोछारको यो अवसरमा यहाँहरूलाई राम्रो होस्
यहाँहरुको शुभ रहोस् अनि सबैलाई सबै यहाँका नेवार दाजुभाइहरुलाई झुन्झुनुमा फ्याफुल्ला गर्न चाहन्छु म हामी सबैले हेरिरहेका छौँ आज हामी लगभग 2855 को यो श्रृङ्गारमा हामीहरु छौँ यसकारणले हाम्रो तामाङ समुदायको संस्कृति तामाङ समुदायको आफ्नो पर्व यति लामो पुरानो पर्व यो संस्कृति जो खालका चाहिँ संस्कार हामीले मनाउँदै आइरहेका छौँ दुःखको कुरा हामीले यो समाजमा यो राज्यमा हाम्रा समुदायहरूको आफ्नो जो खालका पर्व हाम्रो समुदायको आफ्नो संस्कृति हाम्रा जो खालका हामीले हाम्रो समुदायको संस्कृतिलाई राज्यले मान्यता दिएको छैन राज्यले मान्यता दिनुपर्छ भनेर हामीले आन्दोलन गर्दै आएका छौँ हामीले सङ्घर्ष गर्दै आएका छौँ आज यो देश सैन्यता गणतन्त्र धर्मनिरपेक्षता सहितको देश नेपाल त्यो नेपालमा हामीलाई वर्गको कुरो पनि हामीलाई राम्रो थाहा छ यो देश मैले भन्ने हो भने यो देशका सामन्तवादको विरुद्धमा तपाईँ जनसमुदायको अनुमतिले 12 वर्ष बन्दुक बोक्यो हामीले संहिताको निम्ति हामीले बन्दुक उठायो हामीले धर्मनिरपेक्षताको पक्षमा हामीले विद्रोह गर्यौँ हामीले यो देशको जो खालको उत्पीडित जातिहरू उत्पीडित समुदायहरूको आफ्नो पक्षमा हामीले विद्रोह बोल्यौँ यो देशका गरिब निमुख जनताहरूको पक्षमा सामन्तवादीहरूको विरुद्धमा एकात्मक नोकरशाही व्यवस्थाका विरुद्धमा हामीले विद्रोह बोल्यौँ त्यही विद्रोहले स्थापना गरेको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यही विद्रोहले स्थापना भएको आजको धर्मनिरपेक्षता हो त्यही निरपेक्ष त्यही धर्मनिरपेक्षता त्यही संहिताभित्र हाम्रा समुदायहरूको हाम्रो जातिहरूको हाम्रा वर्गहरूको आफ्नो अस्तित्व त्यहाँ हुन जरुर छ हामीले भनेका विद्रोहको मूल उद्देश्य यो कामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु हस्त अभिवादन लक्ष्य ठाकुरलाई दानापल्ली सुनाम नसार मुन आयोग समितिले गरेको छ र यस दानापल्ली सुनाम नसार मुन आयोग समितिको संयोजक तथा आजको यस कार्यक्रमका सभापति बुद्ध लोकजनज्यूले आफ्नो केही भनाइसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नुहुन अनुरोध गर्दै र फेरि अनौपचारिक कार्यक्रममा इन्फर्मल कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्दै म पनि यहाँबाट ओझेल हुन चाहन्छु हस् त धन्यवाद धन्यवाद इगमानजी कार्यक्रम मैले बोलेपछि अब सकियो अन्तिम वक्ता हो म यो बोल्ने एकदमै छोटो बोल्छु मैले बोलेपछि सकियो अब नाच्ने पाला आउँछ गाउने पाला आउँछ सबैजना नाच्नलाई तयार हुनुहोला गाउनलाई तयार हुनुहोला म यो कार्यक्रमको अन्तिम वक्ता हो र यो कार्यक्रमको सभाध्यक्ष भएपछि म तपाईँहरूसँग बोल्दैछु अब बोल्नु पऱ्यो भने बोल्नु भयो भने अब सञ्चालकहरूले बोल्नुहुन्छ अब यसरी मन्तव्य दिने भाषण गर्ने सबै नेतृत्वहरूको पालो सकिसक्यो म औपचारिक रूपमा कार्यक्रम समापनतिर जान चाहन्छु कार्यक्रमको यो निम्तोलाई स्वीकार गरेर पार्नुभएका पूर्व ऊर्जा राज्य मन्त्री संविधान सभाका माननीय सदस्य तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय अध्यक्ष तथा नेकपा काभ्रेका प्रस्तावित अध्यक्ष श्रीमान दोङलाल दोज्यू भाषा आयोगका उपसचिव आदरणीय लोकबहादुर लोकचन्दज्यू माननीय चन्द्र लामा प्रदेश नम्बर 3 का सदस्य प्रदेश सभा सदस्य उहाँ उपस्थित हुनुभएर पनि गइसक्नु भएको छ अन्य विशिष्ट व्यक्तित्वहरू मञ्चमा आसिन विभिन्न तह र तबकाका तपाईँ सम्पूर्णलाई सबैभन्दा पहिले यो कार्यक्रम आयोजक समितिका सभापति यो आयोजक मूल समारोह समितिको संयोजक हैसियतले यो कार्यक्रमको शोभा बढाइदिनको निम्ति यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु
धेरै कुरा भन्नु छैन, यहाँ हाम्रा धेरै सहकर्मी साथीहरू हुनुहुन्छ, सबैजना साथीहरू खटेर यो कार्यक्रम सम्पन्न गर्नुभयो, आयोजक कमिटीका सबै साथीहरू, पूर्व संयोजक साथीहरू, सल्लाहकार साथीहरू, तपाईँ उपस्थित सम्पूर्णप्रति धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यससँगै नयाँ वर्ष सोनाम ल्होसार 2855 को तपाईँ समस्त जन्ममा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यो नयाँ वर्षको अवसरमा यो तामाङको मौलिक सांस्कृतिक पर्व अब तपाईँहरूले सबैले यहाँबाट सन्देश लिएर 22 गतेको दिन घर घरमा मनाउने गरी तपाईँहरू समस्त जनले घर घरमा मनाउने गरी तयारी गर्नुहोला भन्दै यो आयोजक कमिटी तपाईँहरूलाई आग्रह गर्न चाहन्छ। अबको माहौल साङ्गीतिक माहौल हुनेछ, तपाईँहरू समस्त जन अबको यो पछाडिको सिजनमा नाच्न सक्नुहुनेछ। एकपटक जोरदार रूपले यो कार्यक्रम सम्पन्न पार्न सहयोग गर्नुहुने सबैजनालाई ताली बजाइदिनु होला, प्रमुख अतिथि विशिष्ट अतिथिजीहरूलाई ताली बजाइदिनु होला, र अन्तिममा तपाईँहरू त्यहाँबाट नाच्नु होला, अतिथिजीहरू यहाँबाट नाच्नुहुन्छ, म पनि यहाँबाट गएर नाच्छु। यो कार्यक्रम यहाँ समापन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै अब अनौपचारिक सेसन सुरु गर्नलाई कार्यक्रम सञ्चालकहरूलाई अनुरोध गर्दै अब प्राविधिक मित्रलाई गीत जोरदार बजाइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नाच है तल धेरै पहिलादेखि नै एकदम खुसी लाग्छ, त्यही भएर उहाँहरूको लागि तपाईँहरू सम्पूर्णको लागि यो गीत गाउन चाहन्छु है त, दौडका फेला गर मेरो है त, सबैजना ताली बजाउन साथी होला है त, दौडका फेला सिङ्गर ट्याग भयो है, सबैजना नाचेर साथी है त, ल है त, हाम्रो दाजुहरू मेरो दाजुहरू भाषण मात्रै होइन यसो नाच पनि गऱ्यो अनि साथमा विकास पनि गर्नु पऱ्यो है, त्यही त अनि गाउँको